हेलो साथीहरु नमस्ते वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ अब इन्भेन्ट्री कन्सेप्टसँग रिलेटेड केही क्वेसन डिस्कस गर्नेछौँ र इन्भेन्ट्री दट्स द मिनिङ अफ इन्भेन्ट्री र अर्को चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट क्वेसन राखेको छु मैले र अल टुगेदर हामी चाहिँ चारवटा क्वेसन डिस्कस गर्नेछौँ र फर्स्ट क्वेसन भनेको कस्तो छ भने अन्डर विच वी हेभ एगेन सब क्वेसन भनेको पाँचवटा छ द्याट इज अल अबाउट ट्रु अर फल्स क्वेसन कुन स्टेटमेन्ट इज राइट and which one is the false. Okay, I believe that this would enrich your again understanding level, because ultimately हामी के गर्नुपर्ने हुन्छ भने once you learn it then हामीले exam दिँदाखेरि how fast, how accurately we could solve the question, that is important friends. Okay, now based on this background let's move to the discussion on the selected question. First question भनेकै के छ भने this is all about inventory is one of the most significant part of non-current asset. Is it true or false? Obviously inventory is one of the important component of current asset but not the non-current asset. Non-current asset भनेको that is the fixed asset भन्छौँ. So this is the wrong statement. False. False लाई मैले कट गरेको छु भने क्रस and true लाई I will just write it. And one of the purpose of holding inventory in the business is to avoid uncertainty in productions and meet customer demand on time. Definitely one of the reason is to hold inventory भनेको कस्तो छ भने to avoid uncertainty र अर्को चाहिँ customer demand लाई हामीले timely meet गर्नुपर्ने हुन्छ. That is why we have to hold the inventory. Okay, so this is right. And third question is all about regardless of the classification companies report all the inventories under the current assets on the balance sheets. जस्तो ब्यालेन्स सिटमा हामी के भन्छौँ भने लाइक एकाउन्टिङ इक्वेसनमा एसेट इक्वल्स टु लायबिलिटिज प्लस इक्विटी र एसेट भनिसकेपछि इट कुड बी ब्रोडली करेन्ट एसेट्स एन्ड फिक्स एसेट्स. सो इन्भेन्ट्रिज इज द पार्ट अफ करेन्ट एसेट्स र त्यसले गर्दा हामीले करेन्ट एसेटमा इन्भेन्ट्रिज राख्नुपर्ने हुन्छ. इज फाइन, इज राइट. र टर्म्स अफ सिपमेन्ट डिटरमाइन वेदर द बायर अर सेलर इज द लिगल अनर्स अफ द गुड्स. डेफिनेटली हामी टर्म्स अफ सिपमेन्ट अब भनौँ न सेल गर्दाखेरि जुन टर्म्स अफ सिपमेन्ट हुन्छ द्याट विल डिटरमाइन वेदर बायर अर सेलर वुड बी द लिगल अनर्स अफ द गुड्स. ओके, दिस इज ट्रु. र फिफ्थ वान इज द्याट इन्डिङ इन्भेन्ट्री क्यान बी डिफाइन्ड एज अ वाट वाज सोल्ड ड्युरिङ द पिरियड, वाट वाज नट सोल्ड. अब जुन सामान बिक्री भयो र बाँकी कति भयो भन्दाखेरि द्याट्स रिमेनिङ युनिट्स वुड बी कल्ड एज अ एन्डिङ इन्भेन्ट्री, जसलाई हामीले अनसोल्ड युनिट्स पनि भन्छौँ. सो दिस इज द राइट स्टेटमेन्ट फ्रेन्ड्स. नाउ लेट्स मुभ टु दि नेक्स्ट क्वेसन्स. र दिस इज अल अबाउट युर गिभन इन्फर्मेसन. यु आर गिभन द डेट, एक्टिभिटी, पर्चेस डिटेल्स. अब सेल्स कलम छ बट वी डोन्ट ह्याभ इन्फर्मेसन अबाउट द सेल्स. बाई द वे ब्यालेन्स इज देयर बाई द वे. नाउ तपाईँले के बुझ्नु पऱ्यो भने दिस भ्यालु इज 11,150 भनेकै कस्तो छ भने दिस इज कल्ड कस्ट अफ गुड्स एभाइलेबल फर सेल. जस्तो ओपनिङ स्टक भ्यालु प्लस अल पर्चेज इज नोन एज कस्ट अफ गुड्स एभाइलेबल फर सेल. एन्ड दिस भ्यालु जुन कि कति छ भने दिस इज 1950, द्याट इज 1950 भनेको द्याट इज द टोटल युनिट्स एभाइलेबल फर सेल. ओके, नाउ एज पर दिस क्वेसन वी हेभ हाउ मेनी physical inventory counted, that is on this date. Based on this date we came to know that this is our ending inventory stock. अब भन्नु कि अब as per this question what would be the ending inventory value and the cost of goods sold as per FIFO approach. अब FIFO मा हामी के गर्छौँ भने हामीले we have to take the reference of most recent purchase date. जस्तो कि first one and we have a कति छ 300. okay, so 300 into 6 रेस्पेक्टिभ प्राइस लिनु पऱ्यो फेरि या युनिट कस्ट. र सिन्स आवर इन्भेन्ट्री युनिट्स भनेको कति छ भने 590. सो द्याट इज वाइ 300 आइसकेपछि अब कति चाहियो 290 भनेको हामीले नेक्स्ट पर्चेज डेट लिनु पऱ्यो, नेक्स्ट डेट. ओके, सो द्याट इज वाइ 290 युनिट्स इन्टु यसको रेट लिइदिनु पऱ्यो. द्याट इज यहाँबाट चाहिँ 290 लियो, रेट भनेको इज द 4 राख्नु पऱ्यो. द्याट इज वाइ वी केम टु नो द्याट 2960 is our ending inventory, जसलाई मैले सर्टकट EI राखेको छु है. Now what about the cost of goods sold? Cost of goods sold भनिसकेपछि simply we say that once you exclude the ending inventory value from the cost of goods available for sale, that will provide you cost of goods sold value. Okay, so we say that 11,150 this one minus this value. So we came to know that our cost of goods sold is 8,190.
Now, next question dire जाऊँ, that is the same questions, same inventory units we have. Under LIFO approach, what would be our ending inventory value and the COGS, cost of goods sold. अब under LIFO approach मा हामीले के गर्नुपर्ने हुन्छ, we have to take the reference of earliest date, अगाडिको डेट लिनु पर्यो. For example, this is the 1/1/2019. अब 1/1/2019 मा beginning inventory is that 500. So 500 into respective यो 500 भइहाल्यो. Next one is that 5. Okay. So अब हाम्रो युनिट्स कति छ भने 590. So you say that next 90 भनेको रेट कति लिनु पर्यो भने that is the 7. So you would have a 3130 भनेको is the ending inventory value. Now what about the cost of goods sold? Again you would be using the same framework here. Cost of goods available for sale minus that's ending inventory value भनेको 8020 आयो फेरि. अब जाउँ अर्को, that is the weighted average price. Under weighted average price, you could value the ending inventory by following this process. At first you need to find the weighted average price भनेको के हो भने that is the cost of goods available for sale divided by units available for sale. Cost of goods available for sale भनेको हामीले just भन्यो that is the same, and units भनेको this is 1950. So we came to know that approximately $5.72 per unit is our unit cost. Sometimes we say that weighted average price जसलाई हामीले moving average method पनि भन्छौँ. So cost of goods sold would be now this value बाट हामी के गर्नु पर्यो भने you exclude this ending inventory value. So you would have a cost of goods sold. अब हामीले के विचार गर्नु पर्यो भने साथीहरु, look at your given information. In this case, pattern of your data, unit cost. अब यहाँ चाहिँ प्राइस के भइराछ भने 746. That means अब पहिला हाई त्यसपछि लो फेरि अलिकति बढेको छ. That means अब यदि generally if हाम्रो प्राइस इन्क्रिजिङ ट्रेन्डमा छ भने इन द्याट केस इन्फ्लेसनरी सिचुएसन भन्छौँ. अब यही क्वेसनलाई अलिकति चेन्ज गरेको भए चाहिँ अब इन्क्रिजिङ ट्रेन्डमा भएको भए इन द्याट केस लिफो मेथड वुड प्रोभाइड यु हायर कस्ट अफ गुड्स सोल्ड एन्ड द्याट कजेस एडिसनल एक्सपेन्सेस रिजल्टेड फ्रम द लिफो मेथड इन्स्टेड अफ फिफो. यदि कस्ट अब भनौँ ट्याक्स रेट छ भने हाम्रो ट्याक्स सेभिङ हुन जान्छ. बट द वे दिस इट हेज नट बिन आस्क्ड बाई दिस क्वेसन, किनभने यो क्वेसनको फ्रेमवर्कै अलग छ फेरि, बिकज प्राइसिङ 746 छ फेरि. एनिवे आजको डिस्कसनमा हामीले के गर्यो भने साथीहरु चाहिँ वी डिस्कस अबाउट द ट्रु फल्स क्वेसन्स अबाउट द कन्सेप्ट अफ इन्भेन्ट्री सिम्पली, र अर्को चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हामीले एउटा क्वेसन्स गिवन इन्फर्मेसनलाई डिस्कस गर्यो बाई युजिङ फिफो, लिफो, वेटेड एभरेज प्राइस, हाउ वी कुड एस्टिमेट आवर एन्डिङ इन्भेन्ट्री एन्ड द कस्ट अफ गुड्स सोल्ड. फ्रेन्ड, ओके, आई बिलिभ द्याट आजको डिस्कसन would enrich your concept and understanding level. If you have any suggestion or comments, please provide your suggestion also so that I could bring the wonderful content for all of you friends. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care all of you. Thank you.